नमस्कार ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ दर्शकबिन ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन्दु मिटर ब्याजीलाई कारबाही गर्ने सरकारी बाचा अनुसारको काम नभएको भन्दै मिटर ब्याज पीडित सोमबार काठमाडौँ आएका छन् उनीहरू एघार दिन लामो पैदल यात्रा मार्फत काठमाडौँ आएका हुन् मिटर ब्याजमा पैसा सापटी लिएर साहु महाजनले घर जग्गा सबै हडपेको र घरबार विहीन भएको उनीहरूको गुनासो छ पीडितहरूले मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने माग सरकार समक्ष राखेका छन् मिटर ब्याज पीडितहरूले आफ्ना माग सरकारलाई सुनाउने र समस्या समाधान गर्ने लक्ष्य लिएर काठमाडौँ आएको भए पनि पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मिटर ब्याज पीडितहरूलाई खुल्ला मञ्च प्रवेशमा रोक लगाएपछि सोमबार उनीहरू काठमाडौँको सडकमै रात बिताए यता सरकारले भने उनीहरूसँग वार्ता गर्न समिति समेत गठन गरेको छ जुन समितिले प्रारम्भिक चरणको वार्ता समेत गरेको छ बहुत्तरीबाट काठमाडौँ आएका मेटर ब्याज पीडितहरूलाई विभिन्न दलका नेताहरूले आफ्नो सहयोग रहने भन्दै आन्दोलन स्थलमा पुगेरै धाडस भने दिइरहेका छन् यता सरकारले भने मेटर ब्याज पीडितहरूको माग समेत सम्बोधन हुने गरी कानुन बनाउने तयारी सुरु गरेको छ संसदको चालु अधिवेशनबाटै विधेयक पारित गर्ने सरकारको तयारी रहेको छ राजनीतिक दल र नेताहरूको देखावटी यतिविघ्न समर्थन भए पनि पीडित भने न्याय माग्दै काठमाडौँ धाउनु परेको छ आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ दर्शकबिन्द मिटर ब्याज पीडितहरू अहिले पहिलोपटक काठमाडौँ आएका होइनन् गत वर्ष समेत नवलपरासीबाट सयौंको संख्यामा यस्तै पीडितहरू काठमाडौँ आएका थिए पीडितहरूको माग अनुसार सरकारले मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल समेत गठन गरेको थियो कार्यदलले मिटर ब्याज पीडितहरूलाई उजुरी गर्न एक महिनाको समय समेत दिएको थियो जुन समयमा 1937 उजुरी परेको थियो जसमध्ये सबैभन्दा धेरै मध्य प्रदेशबाट 1330 उजुरी दर्ता भएका थिए गत भदौमा त्यो कार्यदलले सरकारलाई प्रतिवेदन समेत बुझाएको छ त्यति बेलै कार्यदलले मिटर ब्याजलाई वित्तीय अपराधका रूपमा लिँदै कानुन निर्माण गर्न सिफारिस गरेको थियो तर अहिलेसम्म सरकारले कानुन निर्माणमा चासो नदिँदा पीडितहरू न्याय माग्दै काठमाडौँ धाउनु परिरहेको छ त्यसकै निरन्तरता हो अहिले बर्दिवासबाट काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलन मिटर ब्याज पीडित फेरि काठमाडौँ आएका छन् सरकारले गरेको प्रतिबद्धता अनुसार काम नगरेको भन्दै महोत्तरीबाट पैदल हिँडेर मिटर ब्याजीहरू काठमाडौँ आएका हुन् एघार दिनको पैदल यात्रा मार्फत काठमाडौँ आएका उनीहरू सोमबार राजधानी प्रवेश गरेका थिए तर काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा धर्ना बस्न रोक लगायो मेयर बालेन्द्र शाहको निर्देशनमा महानगरपालिकाले मिटर ब्याज पीडितहरूलाई खुल्ला मञ्चमा प्रवेशमा रोक लगाएको हो महानगरले रोकेपछि उनीहरू सडकमै धर्ना बसेर उनीहरू सोमबारको रात काठमाडौँको चिसो सडकमै बिताएका छन् मिटर ब्याजमा ठगिएका मध्ये 73 पीडित महोत्तरीको बर्देवासबाट सोमबार काठमाडौँ आइपुगेका हुन् यसअघि पनि उनीहरू काठमाडौँ आएर धरनामा बसेका थिए तर सुनवाई नभएपछि फेरि उनीहरू काठमाडौँ आएका हुन् तर धरनामा बस्न समेत रोक लगाइएपछि उनीहरू आक्रोशित बनेका थिए मिटर ब्याज पीडितहरूलाई महानगरपालिकाले धरनामा बस्न रोक लगाएको भए पनि जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले भने भेटेका छन् उनले मिटर ब्याज पीडितहरूको मागमा आफ्नो दलको समर्थन रहेको समेत बताएका छन् यता मिटर ब्याज पीडितहरूलाई समर्थन गर्न भन्दै धरनास्थल पुगेका रापरवाका नेता ज्ञानेन्द्र शाही विरुद्ध नै नाराबाजी गरेका छन् शाही राजावादी भएको भन्दै पीडितहरूले नाराबाजी गरेका हुन्
शाही विरुद्ध नाराबाजी गरेको भए पनि अन्य दलका नेताहरू समेत आन्दोलन स्थलमा पुग्ने होडबाजी सुरु भएको छ। मंगलबार नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल लगायतका नेताहरूले समेत आन्दोलनकारीको पक्षमा रहेको भन्दै भाषण समेत गरेका थिए। हामी सँगै साथ बस्छौँ, यसलाई राजनीतिकरण गर्नको लागि होइन, तपाईँहरूलाई माथि बसेर तपाईँहरूको मुद्दामा टेकेर आफ्नो राजनीतिको रोटी सेकाउन होइन कि वास्तविक पीडितहरू हुनुहुन्छ भन्ने बुझेर वास्तविक यो पीडा नै हो र यसलाई कानुनी रूपमा यसको हल गर्नुपर्छ भन्नको लागि हामी छौँ। त्यस कारणले हामी तपाईँको यसबाट लाभ लिन होइन, तपाईँलाई लाभ दिनको लागि जहाँ जतिखेर आवश्यकता पर्छ त्यतिखेर म हाम्रो पार्टी हामी तपाईँहरूको साथमा छौँ। के भन्नु, जहिले पनि गरिब निमुखाहरूलाई प्राथमिकतामा राखिएकै छैन। राजनीति गर्दाखेरि राजनीतिक कुराहरू नमिलेर चाहिँ आफ्ना झगडाहरू चलिरहेका छन्, वर्षौँदेखि नमिलेको यो हिसाब कहिले मिल्ने हो थाहा छैन। त्यस कारणले प्राथमिकतामा नराखिएको गरिबलाई, मजदुरलाई, किसानलाई, तल्लो वर्गका मान्छेहरूलाई जब प्राथमिकतामा राखेर राजनीति गरिन्छ त्यसपछि यस्ता समस्याहरूको लिस्टमा नम्बर वानमा आउँछन्। हामीले सम्हाल्दाखेरि, हामीले मन्त्रालयहरू सम्हाल्दा आम नागरिकका मुद्दाहरूलाई पहिलो नम्बरमा राखेका छौँ। त्यस कारणले हामीले रातारात कयौँ काम गर्न सक्यौँ। यस विषयमा पनि मैले मन्त्रालयमा हुँदाखेरि काम सुरुवात गरिसकेको थिएँ, अहिले कहाँ पुग्यो मलाई थाहा छैन। पहिलो नम्बरमा प्राथमिकतामा गरिबलाई, किसानलाई, मजदुरलाई र तल परेका मानिसलाई राखियो भने यो समाधान हुन्छ। उहाँहरूका कत्रा कत्रा समस्या समाधान हुन्छन्, गरिबको मात्र समस्या कहिले समाधान नहुने भन्ने हुन्छ र समाधान गर्न सकिन्छ। नेताहरू लर्को लागेर आन्दोलनकारीहरूको पक्षमा रहेको सन्देश प्रवाह गरिरहेको भए पनि कानुन निर्माणमा भने यिनै नेताहरूले चासो कम देखाएका छन्। सरकारले यसअघि मेटरबाज पीडितहरूको अवस्था र सरकारले गर्नुपर्ने कामको बारेमा सिफारिस गर्न कार्यदल समेत गठन गरेको थियो, जुन कार्यदलले गत भदौमा प्रतिवेदन बुझाएको थियो। तर कार्यदलले बुझाएको प्रतिवेदन अनुसार सरकारले कानुन निर्माण गर्न सकेको छैन। अहिले बल्ल सरकारले कानुन निर्माणको प्रक्रिया सुरु गरेको छ। सरकारले गठन गरेको कार्यदलले बुझाएको प्रतिवेदन अनुसार पनि मिटर ब्याजमा पैसा लिने अधिकांश विपन्न वर्गहरूका छन्। अधिकांशले विदेश जान ऋण सापत लिएको कार्यदलले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। ऋण लिँदा मौजुदा कानुन अनुसारको एउटा कागज बनाउने तर समानान्तर रूपमा अर्को कागज बनाउने र रकम असुल भए पनि तमसुक राफसाफ नगर्ने प्रक्रियाकै कारण ऋणीले जग्गा जमिन समेत शाह महाजनलाई बुझाउनु पर्ने अवस्था देखिएको प्रतिवेदनले देखाएको थियो। तर सरकारले आफैले प्रतिवेदन बुझेको भए पनि कार्यान्वयनमा चासो नदिँदा यस्ता समस्या दोहोरिएका छन्। कानुन बनाउन चासो नदिने दलका नेताहरू मिटर ब्याज पीडितका पक्षमा रहेको देखाउन आन्दोलन स्थल पुग्न भने होडबाजी गरिरहेको देखिन्छ। मिटर ब्याज पीडितहरूको निरन्तरको दबावपछि सरकारको घैटोमा बल्ल घाम लाग्ने संकेत देखिएको छ। 11 दिन लामो पैदल यात्रा मार्फत काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनपछि सरकारले मिटर ब्याज पीडितहरूलाई न्याय दिन भन्दै कानुन निर्माणको प्रक्रिया सुरु गरेको हो। यसअघि पनि गत वर्ष नवलप्रासीबाट मिटर ब्याज पीडितहरू आन्दोलनका लागि काठमाडौँ आएका थिए। निरन्तरको दबावपछि सरकारले मिटर ब्याज पीडितहरूको अवस्थाका बारेमा अध्ययन गर्न कार्यदल समेत गठन गरेको थियो। तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले गठन गरेको कार्यदलले विभिन्न सिफारिस सहितको प्रतिवेदन तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको थियो। तर त्यसपछि गृह मन्त्रालयको नेतृत्वमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत त्यसबेला कानुन निर्माणमा चासो दिएनन्। 32 दिन गृह मन्त्रालयको नेतृत्व गरेका लामिछानेले सम्भवतः मिटर ब्याज पीडितहरूको समस्याबारे जानकारी लिन समेत पाएनन्। तर अहिले भने मिटर ब्याज पीडितहरूलाई न्याय दिन भन्दै सरकार कानुन निर्माणको प्रक्रिया सुरु गर्ने चरणमा पुगेको हो। यता सरकारले आन्दोलनका लागि काठमाडौँ आएका मिटर ब्याज पीडितहरूसँग वार्ता समिति समेत गठन गरेको थियो, जुन समितिले मंगलबार प्रारम्भिक चरणको वार्ता समेत गरेको छ। सरकारले गठन गरेको समितिले मिटर ब्याज पीडितहरूको माग तत्काल सम्बोधन हुने खालको नरहेको समेत बताएको छ। 5 बुदाको सम्झौता भएको छ, तपाईँहरू सबैलाई थाहा भएकै विषय हो। कार्यदल गठन भयो, 1 महिना कार्यदलले अध्ययन गर्यो, त्यसपछि के काम भयो भन्ने कुरो पनि हामी बुझ्नु जरुरी छ। आजको भोलि समस्याको समाधान हुँदैन, त्यसलाई समय लाग्छ। ती 5 बुदाहरूमध्ये बुदाको छलफल गर्न म तयार छु यहाँहरूसँग, हामीले के गर्यौँ भन्ने सन्दर्भमा। हिजो खाति थाहा थिएन, त्यो सम्झौतापछि 3351 उजुरी तर्ता भएको छ। 3351 उजुरीमध्ये 346 उजुरी फसल भइसकेको छ, जिल्ला प्रशासन कार्यालय फसल भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ, दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएको छ,
अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुन सक्छ। त्यसले गर्दाखेरि अहिले मैले उहाँहरूसँग छलफल गर्दा के जिल्लाको प्रमुख जिल्ला अधिकारीको सक्रियता अलिक कम छ भन्ने बुझेँ मैले। त्यो विषयमा हामी कुराकानी गर्छौँ किन बिचमा सक्रियतापूर्वक लाग्नु भएको थियो र यो विवरण आयो नि त। अब बाँकी त्यो सम्झौता हेर्दाखेरि मोटामोटी तपाईँलाई थाहा छ राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, दण्ड निर्णय अन्त्य गर्नुपर्छ, कानुन बनाउनु पर्ने देखियो केही कुराहरू। अहिले वर्तमान कानुनले यो समस्या समाधान गर्नुपर्ने देखिएन। त्यो कानुन बनाउने सन्दर्भमा पनि त्यो कार्यदलको प्रतिवेदनको आधारमा हामीले गृह मन्त्रालयबाट चाहिँ न्याय कानुन तथा संसदीय मामिला मन्त्रालयमा पठाएका छौँ। पठाइसकेपछि हिजो म आफै कानुन मन्त्रालयको सचिव र सहसचिवहरूसँग छलफल गर्न गएको छु। कानुन बनाइसकेपछि कानुनले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। अब वर्तमान कानुनमा उल्लेख भएको तर कारण नभएको विषय जहाँसम्म स्थानीय प्रहरी प्रशासनको विषय छ त्यो विषयमा केही काम भएका छन् केही उजुरहरू आउन सकेका छैन त्यसलाई स्थानीय तहले पहल गर्नुपर्ने हुन्छ। मिटर ब्याजको समस्या विपन्न वर्गले बढी भोगिरहेको सरकारले गठन गरेको कार्यदलले तयार गरेको प्रतिवेदनले समेत देखाएको छ। औपचारिक रूपमा ऋण दिने संस्थाहरूले सेवा दिने कार्य नगर्दा यस्ता गतिविधि भएको देखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सबै क्षेत्रबाट सर्वसाधारणलाई सहज रूपमा कर्जा दिन नसक्दा साहु महाजनहरूबाट ऋण सापटी लिनुपर्ने अवस्था समेत विज्ञहरूले बताउने गरेका छन्। सामान्य व्यक्तिले बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिन नसक्ने अवस्थाले समेत मानिसहरूले अनौपचारिक रूपमा साहु महाजनबाट ऋण लिनुपर्ने अवस्था बनेको समेत देखिएको छ। सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने त छँदैछ, सचेतना जगाएर तथा कर्जा प्रवाहलाई सहजीकरण गरेर यस्ता गतिविधिलाई कम गर्न सक्ने समेत कतिपयको मत छ। ठगी गर्नेलाई कारवाही गर्ने र कानुनी रूपमा पहुँचका आधारमा कोही पनि बस्न सक्दैनन् भन्ने प्रत्याबुद्धि गरेमा मात्र पनि मिटर ब्याजका नाममा हुने ठगी न्यूनीकरण गर्न सकिने देखिन्छ। तर राजनीतिक दल र सरकार सत्ताको भागभण्डामा अल्मलिँदा यस्ता कैयौँ समस्याको समाधान गर्न सरकार समेत बेखबर बन्ने गरेको देखिएको छ। दर्शकबिन मिटर ब्याजीलाई कारवाहीको माग गर्दै अहिले आन्दोलनका लागि काठमाडौँ आएकाहरूले सरकारले समस्या समाधान गरिदिने आशा राखेका थिए, तर भयो उल्टो। काठमाडौँका मेयर बालेन्द्र शाहले आन्दोलन गर्न आएकाहरूलाई काठमाडौँको खुल्ला मञ्च प्रवेश गर्ने दिएनन्, जसका कारण उनीहरू विरुद्ध नाराबाजी समेत गरेका छन्। काठमाडौँको खुल्ला मञ्च प्रवेश गरी आन्दोलन चर्काउने योजनामा पुगेकाहरूलाई नगर प्रहरीले गेटमै रोकेपछि उनीहरू मेयर बालेन्द्र विरुद्ध आक्रोशित बनेका हुन्। अहिले महोत्तरीको बर्देवासबाट मार्च पास गर्दै आएका पीडितहरू विभिन्न नारासहित आन्दोलनमा उत्रिएका छन्। उनीहरूको समेत माग मिटर ब्याजीलाई कारवाही गर्नलाई कानुन निर्माण गर्नुपर्ने रहेको छ। तर मुफसलबाट काठमाडौँ आएकाहरूको माग सम्बोधन गर्ने भन्दा पनि सरकार र दलको मुख्य चासो भने सत्ताको भागभन्दाका बारेमा बढी केन्द्रित देखिएको छ। पदको भागभन्दामा मस्तर भएका नेताहरूलाई आफ्नो समस्या सुनाउन आएका मिटर ब्याज पीडितहरूलाई काठमाडौँका मेयर बालिनले खुल्ला मञ्च प्रवेश गर्न समेत दिएनन्। त्यसो त उनले स्थानीय सरकारको चासो राख्नुपर्नेमा समस्या सुनाउन काठमाडौँ आउनुपर्ने अवस्था नै गलत रहेको भनेका छन्। यता सरकारले समेत मिटर ब्याज पीडितहरूको समस्या समाधानमा खास चासो दिएको देखिएको छैन। मिटर ब्याज पीडितहरूको समस्याका बारेमा राजनीतिक दल र सरकारको नेतृत्वलाई चासो मात्रै भएको भए गत भदौमा सरकार आफैले बनाएको कार्यदलको सिफारिस अनुसार कानुन निर्माण गर्ने पहल यसअघिकै सुरु हुने थियो। हवस् त, आजलाई ग्लोबल स्पेसल यति नै। अर्को विषयसहित भोलि फेरि उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।